नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस् भर्खरै केही सामान एउटा ठाउँमा राख्छौँ तर केही समयमा हेर्दा त्यहाँ हुँदैन हजारचोटि खोज्दा पनि भेटिँदैन हार मानेर पुनः आफ्नो दैनिकीमा फर्किँदा केही समय वा दिनपछि त्यो सामान जहाँ खोजिएको थियो तर भेटिएको थिएन त्यहीँ फेला पर्दछ वा कुनै असम्भव ठाउँमा फेला पर्दछ यस्तो प्रायलाई भएको हुन सक्छ घरमा एक ठाउँमा राखिएको सामान गायब भएर अर्को ठाउँमा भइदिने वा धेरै दिनपछि त्यहीँ भेटिने बेला बखत सम्झिने शक्तिमा त्रुटिको कारणले पनि यस्तो हुने गर्दछ तर हराएको वस्तु कुनै खोजिसकेको ठाउँमा पछि आफै आउनु भनेको यो भने, भने कुनै सम्झिने शक्तिको त्रुटिको कारण होइन अङ्ग्रेजीमा यस्तो अलौकिक शक्तिलाई पोल्ट्रिगाइज भनिन्छ जसले सामानहरूलाई चलाउन सक्छन् छुन सक्छन् र यता उता पार्न सक्छन् आज तपाईँलाई मैले आफैले देखेको सायद यही शक्तिसँग सम्बन्धित सानो केही घटनाहरू भन्न जाँदैछु मलाई याद भएको पहिलो घटना चाहिँ मेरो घर पछाडिको करेसाबारीमा भएको थियो मैले हाम्रो सत्ताइसौं श्रृङ्खला जसको शीर्षक मेरो दुई अलौकिक घटना रहेको थियो त्यहाँ मैले त्यो सेतो मान्छेको जस्तो आकृति देखेको छिमेकीको र हाम्रो करेसा बारी छुटिने ठाउँमा भनेको थिएँ नि त्यही छेउछाउमा भएको यो मैले भन्न गइरहेको अनौठो घटना हो वर्ष यकिनको साथ त भन्न सक्दिन तर यस्तै दुई हजार अन्ठाउन्न दुई हजार साठी सालको बीचतिर भएको होला सायद म मेरो दाई अनि मेरी आमा हामी हाम्रो करेसा बारीमै थियौँ बेला बखत बारीमा आमालाई उहाँले गरिरहेको कार्यमा हामी सघाउने गर्दथ्यौं हामी बच्चै भएको कारणले जिस्किने त स्वाभाविक नै हुन्थ्यो कहिले माटोको ढिस्को माथि फाल्थ्यौं भने कहिले माटोले बारी छेउमा भएको हाम्रो लप्सीको रुखमा हान्थ्यौं त्यस दिन चाहिँ मेरो हातमा एउटा सेतो रुमाल थियो त्यो पकेट रुमाल होइन हात पुछ्ने खालको रुमाल यस्तै तीन फिट जति लम्बाइको म त्यही रुमाललाई कहिले हातमा बेर्दै कहिले डल्लो पार्दै त कहिले रुमालले बोट बिरुवाहरू बेर्दै यत्तिकै जिस्किरहेको थिएँ मेरो र मेरो दाईको बीच के कुरा भयो त्यो चाहिँ ठ्याक्कै याद छैन तर मैले यो रुमाल म तल फालिदिन्छु नि है भनेको चाहिँ याद छ चा। तल भन्नाले हामी उभिरहेको हाम्रो बारीभन्दा तल छिमेकीको बारी, बारी। यस्तै पाँच फिट जति तल थियो मैले मेरो हातमा रहेको त्यस रुमाल बेसरी माथि फालिदिए जुन तलको छिमेकीको बारीमा पुग्नु पर्ने थियो मैले रुमाल हुत्याइदिने बित्तिकै त्यो तल झर्दै गरेर हाम्रो आँखाबाट ओझेल हुन नपाउँदै केही समयमै हामी दौडिएर त्यो रुमाल खसेको तर्फ हेर्न गयौं यो सोच्दै कि किन झगडा गरेर एउटा राम्रो रुमाल त्यसरी व्यर्थको लागि फ्याल्नु तर अचम्म त्यो रुमाल त्यहाँ थिएन रुमाल अड्किएर बस्ने ठाउँ वा झाडी जस्तो हुने ठाउँ पनि त्यस्तो केही थिएन सेतो रुमाल थियो र वरिपरि जताततै हरियाली ठ्याक्कै छुट्टिएर देखिनुपर्ने थियो र रुमाल तल खस्दा डल्लो परेर खसेको थिएन हावामा तैरिएर अनि फिजिएर खसेको थियो म र मेरो दाई एक अर्कालाई हेर्न थाल्यौँ हामीले जति खोज्दा पनि भेटेनौ यहाँसम्म कि तल त्यही ठाउँमा पनि गयौं तर कहीँ कतै भेट्नै सकेनौ हाम्री आमाले पनि हेर्ने प्रयास गर्नुभयो तर केही पत्ता लगाउन सकेनौ म बेला बेला सोध्छु सायद त्यो त्यही कतै अड्किएको पो थियो कि रुखमा अड्किएको थियो भनौँ भने लप्सीको रुख मात्रै थियो र हाँगा निकै माथितिर जुन मसानो बच्चोले जुन मा सानो बच्चोले ढुङ्गा फ्याँक्दा हाँगासम्म पनि पुग्दैन थियो रुमाल त कसरी पुग्थ्यो होला र त्यसमाथि रुमाल तल तैरिएर झरेको त हामीले देखेकै थियौँ यसलाई जुन हिसाबले सोच्न खोज्दा पनि म अहिले पनि असमर्थ नै हुन्छु सायद निकै सानो घटना जस्तो लागे तापनि त्यो बेला त्यस्तो हरियो घाँसपात भएको ठाउँमा सेतो कपडा टाढैबाट देखिनुपर्ने त्यही झरेको देखे तापनि अचम्म तरिकाले हराउँदा खै केही व्याख्या नै गर्न सक्दिनँ म यस विषयमा मैले सत्ताइसौँ श्रृङ्खलामा दुई हजार सडसठी सालतिर त्यही छेउछाउमा देखेको सेतो आकृतिको बारेमा जुन भनेको थिएँ नि त्यो आकृति देखेको घटनापछि चाहिँ मैले त्यो रुमाल हराएको घटनालाई सोच्दा अलौकिक शक्ति शक्तिकै हातपो थियो कि जस्तो लाग्छ यो दोस्रो घटना चाहिँ यस्तै दुई हजार त्रिसठी चौसठी सालतिरको हो हाम्रो पुरानो घरमा एउटा कोठा जसलाई हामीले सानो कोठा भनेर नामाकरण गरेका थियौँ म अनि मेरो केही कजन्स भन्नाले फुपूको छोराछोरीहरू हामी त्यही थियौँ सबैजना दाई दिदीहरू हुनुहुन्थ्यो एउटा सोफा थियो अनि सोफाको छेउमा पलङ पलङको मुनि धेरै सामानहरू राखिएको थियो त्यस सानो कोठा त्यस्तो सानो त थिएन ठिक्कै थियो नाम मात्रै भने सानो कोठा बाहिरी प्रकाश आउनको लागि एउटा सानो झ्याल मात्रै रहेकोले कोठा बत्ती बालिएन भने दिउँसो नै अलि अँध्यारो जस्तो हुन्थ्यो सायद यही कारणले होला प्राय हाम्रो पाहुनालाई त्यस कोठादेखि डर लाग्ने गर्थ्यो मेरो दाइ र मेरो स्कुल युनिफर्म राख्ने कोठा पनि त्यही नै थियो त्यही भएर छेउमा हाम्रो स्कुल युनिफर्म राखिएको स्ट्यान्ड थियो भने पलङमुनि धोएर राखिएको स्कुलको सेतो जुत्ताहरू हामी सबैजना दाजुभाइ दिदीहरू पलङमा बसेर गफ गर्दै थियौँ एकजना दिदीको फोन ब्याट्री डाउन भएर अफ भएको थियो र आफ्नो मोबाइल हातमा उफार्दै समाउँदै उफार्दै समाउँदै गफ गर्दै हुनुहुन्थ्यो अनि उहाँको हातबाट त्यस मोबाइल अचानक पलङबाट तल खस्यो उहाँले खसेको ठाउँतिर पलङमाथिबाटै यसो हेर्नुभयो तर मोबाइल देख्नु भएन म पलङबाट तल ओर्लिएँ मोबाइल निकालिदिनको लागि तर मैले तल हेर्दा मोबाइल त्यहाँ देखिन सायद पलङ मुनि पो पुगेछ कि भनेर तल हेरेँ पनि थिएन पलङ मुनि रहेको मेरो सेतो जुत्ता भित्र पो भुइँमा ठोकिएर अड्किएछ कि भनेर पनि हेरेँ दुइटै जुत्ता घोप्ट्याएर तर त्यहाँ पनि थिएन आधी जिउ पलङमुनि लगेर वरिपरि हेरे कुना कुनामा धुलोहरू देखे, तर मोबाइल भने कतै देखिन फोन गरेर रिङटोन सुनि फोन पत्ता लगाऊ भने फोन स्विच अफ थियो केही समय मोबाइल खोज्ने क्रम जारी नै रह्यो तर अन्त्यमा दिदीले पनि हार मान्नुभएर मलाई भइगो भन्नुभयो मैले मोबाइल केही गरी भेटे भने राखिदिने भनेर रा दिदीलाई विदाई गरे त्यसको केही दिनपछि त्यही कोठामा मैले कुचो लगाउँदै थिएँ त्यतिन्जेल त मोबाइलको बारेमा मैले बिर्सिसकेको थिएँ जब त्यही पलङ कुचो लगाउँदै पुगे म एकछिन हेरेको हेरेँ भएँ कुचो छेउमा राखेर रा, टुक्रुक्क बसेर रा, त्यही हेरिरहेँ अगाडि थियो मेरो त्यही स्कुलको सेतो जुत्ता र जुत्ताभित्र त्यही मोबाइल यदि मैले त्यो मोबाइल खोज्दा मेरो जुत्ताभित्र नहेरेको भए सायद म अचम्मित हुने थिइनँ होला र सायद मेरो जिउ सिरिङ गर्दैन थियो होला त्यही बेला नै त्यस जुत्तालाई ओल्ट्याइ पल्ट्याइ गरेर हेर्दा केही नभएको तर केही दिनपछि कुचो लगाउँदा जुत्ताको मुखैमा मोबाइल देख्दा मैले केही सोच्नै सकिनँ सायद यो कारणले होला भनेर केही अनुमान लगाउनै सकिनँ यदि वरिपरि मुसाहरू भइदिएको भए र मुसाहरूको कर्तूत भनेर मैले सोच्ने हो भने मैले मोबाइल खोज्दा न त मुसाको निशान थियो न त बेला बेला त्यहाँ कुचो लगाउँदा नै अलौकिक शक्तिहरू कतिपयले दुःख दिन्छन् त कतिले यसरी चिड्याउँछन् केही भने निकै नै आक्रामक पनि हुन्छन् भने केही अरूको राम्रो चिताउँछन् पनि अहिले यस्तो धेरै नसुनिए तापनि कहीँ कतै कैयौंले भोगिसकेका छन् र कहीँ कतै भोगिरहेकै छन् पनि के तपाईँले पनि यस्तै सुन्नु वा भोग्नु भएको छ भने हामीलाई लेखेर पठाउनुहोस्